यो दुःखको घडीमा तपाईँहरूको मुहारमा एउटा मुस्कान ल्याउने हाम्रो प्रयास लेजेन्ड जर्मन वेलकम टु पिवाई एल सो अल्यु अन यो हो टेलिभिजन एचटी एन्ड दिस मे होस्ट वासिङ जन लामा र आजको एपिसोड अलिक मसलादार हुनेवाला छ किनभने जो गेस्ट आउँदै हुनुहुन्छ सी इज अ गुड एक्टर तर कस्तो छ भने अहिलेको कन्टेक्स्टमा सी इज फेसिङ ल अफ कन्ट्रोभर्सिज राम्र चेंजू। चेंजू। so, राम्रो कुरा गर्नु चाहनुहुन्छ उहाँले तर भइदिन्छ ठ्याक्क उल्टो उल्टो भइदिएपछि त्यही त भने मान्छेले हेर्ने दृष्टिकोण चेन्ज देखिन्छ चेन्ज हुन्छ भनौँ सो आजको एपिसोडमा चाहिँ पिवालसोको एपिसोडमा चाहिँ जस्ट वान गो इन ह लाइफ इन अ गुड वे मा राम्रो वेमा म जान चाहन्छु यसलाई चाहिँ प्लिज कन्ट्रोभर्सियल नबनाइदिनु होला किनभने मान्छेको राम्रो पार्टलाई देखाउनु खोज्दा खोज्दै पनि कतिजनाले यसलाई नेगेटिभ वेमा हुन्छ जस्ट वान अ सो हर पोजिटिभ साइड र एट द सेम पोइन्ट एक दुईवटा कन्ट्रोभर्सियल क्वेसन पनि म सोध्छु उहाँलाई उहाँले एन्सर दिन चाहनुभयो भने ठिक छ चाहनुहुन्न भने म चाहिँ फोर्स गर्नेवाला छैन तर आजको एपिसोड आई अ यु आजको एपिसोड म तपाईँहरूलाई बेस्ट एन्टरटेनिङ डोज दिनेवाला छु सो लेडिज एन्ड जेन्टमेन लेट्स वेलकम ब्युटिफुल एक्टर मॉडल सोशल वर्कर, मिस सुषमा राणा कार्की समा वेलकम टु पिवाल छु यू फर्स्ट अफ अल थ्याङ्क यू भेरी मच फर कमिङ किनभने तपाईँले मलाई भन्नुभएको थियो अहिले म अभाइलेबल हुन सक्दिनँ तर पनि एज अ फ्रेन्ड तपाईँ आइदिनु भयो त्यस त्यसको कारणले चाहिँ म तपाईँलाई धेरै कन्ट्रोभर्सियल क्वेसन सोद्दिनँ है सो रेडी हुनुहुन्छ हजुर किनभने अब धेरै तपाईँको पनि ग्याप भयो होइन धेरै भनौँ न अब जेनेरेसन वाइज पनि तपाईँलाई चिन्ने जति नै तपाईँलाई छ अहिले नेगेटिभ वेमा छ क्या सो म अलिकति पोजिटिभिटीतिर पनि जान चाहन्छु सो तपाईँको चाइल्डहुड तर्फलाई म लागेँ है तपाईँ ग्ल्याम इन्डस्ट्रीमा आउनुभन्दा अगाडि mm -hmm. सानोमा कस्तो हुनुहुन्थ्यो त्यहाँबाट सुरुवात गरेँ <laughs> सानोमा अब कस्तो भन्नु म सानोमै अब जेस होस् घरबाट स्किनी मामु डाँडीको पर्मिसन बिना जेस फ्यामिलीकै अन्डरमा हुन्थेँ म राम्रो थियो मेरो सानोको बाल्यकालको बदमास हुनुहुन्थ्यो त्यस बदमास चाहिँ थिएन स्विट हजुर स्विट एउटै छोरी भएको कारणले सबैजनाले माया गर्छन्थ्यो र म मेरो फ्या फ्यामिली मेरो प्यारेन्ट्सहरूको गेन्स्टमा पनि कहिले पनि जाँदिन थिएँ टाकटुक okay. अब टाइममै खाने टाइममै पढ्ने टाइममै खेल्नेदेखि लिएर ड्याडीले चाहिँ अब म सानैदेखि नै कस्तो भनेपछि कतिजना बोल्न आउँथ्यो नि त टोलकै मान्छेहरू कसैसँग पनि बोल्न नदिने कि Okay, <laughs> सानोदेखि <स्याना दिखेन laughs> पुल पुलाएर राखेको <laughs> कसैसँग पनि बोल्नै नदिने कि मेरो ड्याडले अब अब ड्याडीको यो यो यति बान्ड्रीसम्म चाहिँ उता पार गर्न नहुने कि त्यस्तो चाहिँ थियो सो सानोदेखि नै तपाईँको इन् चाइल्डहुडलाई चाहिँ स्विट वेमै नै त्यो भन्न चाहन्छु होइन सो जसरी यो मोडसम्म आउँदाखेरि धेरैवटा अप्स एन्ड डाउन्स डेफिनेटली अप्स पनि हुन्छ डाउन्स पनि हुन्छ होइन सो लाइफ सोचेको जस्तो रहेछ सुषमा कार्कीले भन्नु पर्दा लाइफ कसैको पनि सोचेको जस्तो हुँदैन कतिजनाले मैले अहिले सोचेँला मेरो एउटा जेस मान्छेको एउटा दिमाग एउटा थिङ्किङ हुन्छ नि ल कसैको हेर्छ हामीले एउटा नर्मल मान्छेको हेर्छ सा, ए साइकल भइदिए हुन्थ्यो नि साइकल भइसकेपछि mm. ए मोटरसाइकल भए हुन्थ्यो नि mm. मोटरसाइकल भएपछि एक मसँग कार भए हुन्थ्यो नि ए कार भइसक्यो होइन म मेरो चपर भए हुन्थ्यो नि त्योभन्दा माथि माथि सोच्दै सोच्दै जान्छ जान जा कि त्यसैले सोच्नु एकदम ठुलो राम्रो हो सपना देख्नु एकदम राम्रो हो ठुलो सपना देख्नु सानो कहिले पनि होइन त्यो चाहिँ मलाई सोचेको जस्तो लाइफ सोचेको जस्तो लाइफ भन्नाले भइरहेको हुन्छ कसैको मेरो त भइरहेको छ सोचेको <laughs> जस्तो लाइफ अब so, अरूको चाहिँ थाहा छैन मलाई सो so, सो खुसी हुनुहुन्छ यो कुनै गर्दैन अह मलाई मलाई त्यस्तोमा कस्तो भनेपछि अब मलाई मेरो गन्तव्यमा पुग्नु छ होइन अब बाटोमा हि एड़, हात्ती हिँडिरहेको छ भने कुकुरहरू धेरै पछाडि भाउभुक्छ नि mm. त हात्ती त आफ्नो एउटा गन्तव्यमा जान्छ नि त गन्तव्यमा होइन पछाडि फर्के त हेर्दैन नि त होइन त म चाहिँ म चाहिँ त्यस्तो यस्तो चाहिँ म सिकिरहेको छु तपाईँलाई आफूलाई आफूलाई हाती भन्नु चाहनुहुन्छ म होइन तर म आफ्नो एउटा ठाउँमा त पुगिरहेको छु नि कसैले अब पछाडि आएर कुरा काट्यो पछाडि कुरा काट्यो पछाडि अब कसैले के भन्यो मलाई मतलब लाग्दैन तपाईँ लाग्दैन यस्तो स्टेटमेन्टले तपाईँ कन्ट्रोभर्सीमा परिराख्नु भएको छ यस्तो स्टेटमेन्टले गर्दाखेरि तपाईँ दिनुहुन्छ नि त यस्तो डरलाग्दो स्टेटमेन्ट दिनुहुन्छ म यस्तो हो जस्तो कि आफ्नो मनमा जे छ त्यही भन्नुपर्छ होइन अब मलाई कसैले के आएर भन्यो अब म त्यहीतिर लाग्यो भने त म कोही कहिले सक्सेस हुने हुँदिनँ नि त होइन सक्सेस हुनको लागि पनि आफ्नो एक्टर एउटा वेतिर जानुपर्छ नि त खुट्टा तान्ने मान्छेहरू त हजुरको बाहिर मात्र होइन घरभित्र पनि हुन्छ होइन तपाईँ हेर्नुहोस् यति नर्मली कति स्विट हुनुहुन्छ फ्रेङ्कली स्पिकिङ तपाईँ अफ एयर र अन अनएयरकोमा धेरै फरक देखिन्छ क्या अफेयरमा पनि तपाईँ एकदम स्विट बब्ली हुनुहुन्छ अब वि नो एज अ फ्रेन्ड त्यही भएर तर पनि तपाईँलाई हेर्ने साइड क्या नेगेटिभ साइड चाहिँ धेरै भइदियो कि त्यस्तो यस्तो जस्तो कि अब अहिले त अब लकडाउनको अवसरमा अब के गरौँ कसो गरौँ हुन्छ होइन मेरो अहिले रिसेन्टली मात्र हो त्यस्तो भएको चाहिँ अनेस्टली होइन नत्र म अब त्यत्रो मेरो न्युजहरू पनि अब आफूले नदेखाउन चाहँदा चाहँदा पनि न्युजहरू आइदिन्छ कि जस्तो अब मैले गरेको कामहरू चाहिँ मैले जस्तो अब सोसियल वर्कहरू गर्दाखेरि चाहिँ नआओस् भन्न चाहन्छु कि म त्यस्तो यस्तो मलाई त्यस्तो देखाउनु चाहिँ मलाई लाग्दैन ला त्यो आकल झुक्कै आइदिन्छ म इन्टरभ्यू पनि हजुरको कस्तो भनेपछि म दिँदिनँ म हतपत दिँदिनँ म जाँदिनँ म गएको अस्ति न अति नै भयो भनेर ऋषि धमलाजीकोमा गएको हो अनि सेकेन्ड टाइम हजुरकोमा गएको हो त्यसबिचमा पनि कतिजनाले इन्टरभ्यूको लागि भनेको थियो म एकदम यो चाहिँ आफ्नो ऊहरू चाहिँ एकदम सोचेर सम्झेर चाहिँ गर्न चाहन्छु कि र धेरै चिज अनलाइनहरूमा इन्टरभ्यू दिँदाखेरि पनि कति आफ्नो पोजिटिभ वेले दिइरह हुन्छ तर नेगेटिभले प्रेजेन्ट गरिदिरह हुन्छ कि सो त्यसलाई चाहिँ भइसक्यो आफूले फिल्टर गर्नुपर्ने हो नि त होइन कुन कहाँ दिने कहाँ नदिने त्यो त हो कि तर म चाहिँ म चाहिँ मेरो इन्टरभ्यूहरू हेर्नुहोस् होइन प्रायः मेरो दुई तिन वर्ष भयो म चाहिँ दिएको छैन मैले एउटा चाहिँ साथी जस्तो अब म तपाईँ र म एउटा साथी भएको हिसाबले नै एकजना पत्रकारलाई पनि मैले साथी भनेर दिएको थिएँ होइन अब त्यतिखेरको अब लकडाउनको अवसरमा अब यस्तो भयो अब <laughs> त्यो त्यो त राम्रै हो ठिकै हो प्लस पोइन्ट भइरहेको छ राम्रै होइन धेरै राम्रो हो नि गाली खानु पनि कसरी यस्तो हो अब सयजनाले गाली खाइरह सयजनाले गाली गरिरहेको छ भने पचासजनाले पनि राम्रो भनिरहेको छ नि त मलाई त्यो मलाई कसैले गाली गऱ्यो कसैले ऊ गर्यो भनेर मलाई कुनै इफेक्ट म क एक त म कमेन्ट हेर्दै हेर्दिनँ होइन एक त म त्यो पछाडि जाँदै जाँदिनँ म आफ्नै आफ्नो घर परिवारमा आफ्नै फ्यामिली आफ्नै फ्रेन्ड सर्कलहरूमा धेरै मान्छे सो so, मलाई मा कसले के भन्यो कसले के भन्दैन मलाई त्यसमा कुनै फरक पर्दा पनि परेको पोजिटिभ एकदम पोजिटिभ आइरहन्छ म्यासेजहरू आइरहन्छ कमेन्ट्सहरू आइरहन्छ सा, मेरो साथीहरूले तल यस्तो भने त गाह्रो भएन जुन यो इन्टरभ्यू पछि जुन तपाईँको चर्चा भयो तपाईँप्रति धेरैले गाली पनि गरे राम्रो भन्ने पक्ष पनि छँदैछ तर धेरै गालीको सामना गर्नु पर्यो फ्यामिली मेम्बर्सहरूमा कुनै इफेक्ट पर्यो यो यो विषय किनकि यो मेरो यो मेरो पर्सनल हो नि त होइन मेरो एक त यो कसले गरिरहेको छ के गरिरहेको छ भनेपछि त्यो सबैलाई थाहा भएकै कुरा हो होइन म त्यो भनिराख्न पनि मलाई मन लाग्दैन र जस्तो भनेपछि न केही कुरा आफूले थाहा नथा पाउँदा आफूले केही कुरा अब थाहा छैन नि त भनेपछि एकजनाले भनेको भरले दुईजनाको भनेको भरले कमेन्ट गर्छ ए नराम्रो भन्छ भनेपछि उहाँहरूको सोच्ने शक्तिमा ऊ पर्छ मेरोमा so त त्यस्तो केही पनि हुन्छ ठिक छ फ्यामिलीलाई पनि त्यस्तो असर परेन एक्सपिरियन्स ओके okay, तपाईँ त टिभी प्रेजेन्टर पनि हुनुहुन्थ्यो पहिला है अब पहिला म जहाँ काम गर्छु नेपालमा त्यहाँ तपाईँ पनि काम गर्नु भएको रहेछ मभन्दा अगाडि सो मभन्दा सिनियर पनि हुनुहुँदो रहेछ होइन सो एक्सपिरियन्स राम्रो थियो है राम्रो थियो नेपाल भन् टेलिभिजनमा चाहिँ सलाम कलिड प्रोग्राम चलाउँथ्यो फिल्म सम्बन्धी अनि त्यसपछि छोडेँ नेपाल वान टेलिभिजन छोड्दाखेरि इ ट्वेन्टी फोर जोइन गरेँ त्यो मेरो चाहिँ पहिल्यैदेखिको सोख कि अब यता पनि काम गरौँ उता पनि काम गरौँ दस ठाउँमा हात हाल्ने कि अब प्रोग्रामहरू पनि चलाउने पहिल्यैदेखि अहिले पनि स्टिल मलाई मनपर्छ होइन अनि फिल्महरू पनि अब म्युजिक भिडियोहरू पनि फेरि आफ्नो पर्सनल अब अब आफ्नो कामहरू पनि हुन्छ नि सबैतिर बिजी सो लेट्स अ ट्राई आज धेरै पछिको ग्यापमा एउटा प्रोग्राम चलाउनुहोस् न जस्तो तपाईँको पहिलाकै प्रोग्राम अलिकति स्टार्टिङ मात्रै गरौँ न मजा आउँछ नि होइन याद ताजा हुन्छ नि थोरै ओपनिङ मात्रै गरौँ न होइन म एज अ प्रड्युसर म तपाईँको प्रड्युसर भएँ uh -huh. तपाईँ एङ्कर so, सो ल ठिक छ सलाम कलिउड नै चलाइदिनुहोस् न तर यो हो टेलिभिजनको नाम लिनु होला होइन ओके रेडी ल ओपनिङ मात्रै गर्नु यो क्यामेरा यो हेर्नुहोस् ल तपाईँको क्यामरा यो है त सो रेडी हजुर एक्सन हेलो नमस्ते फेरि पनि स्वागत छ यहाँ ओके नमस्ते फेरि पनि म आइसकेको छु तपाईँहरूलाई म त बिर्सिसकेँ किन्धी थ्याङ्क यू सिम्पल एक्सन नमस्ते स्वागत छ तपाईँहरूलाई यो टेलिभिजनमा म सुषमा कार्कीको साथमा आइसकेको छु फिल्मी सम्बन्धी कुराकानी गर्नको लागि र आज सलाम कलेजमा तपाईँहरू हेर्न सक्नुहुनेछ धेरैले टेलिभिजनमा प्रोग्राम चलाउन सजिलो सोध्छ नि त अब तपाईँको फेरि ग्याप पनि भयो ठिकै छ एनिवेज तपाईँ तपाईँ स्पोर्टी हुनुहुन्छ बुझ्यो यहाँबाट ओके अर्को okay, कुरा मैले जोडेँ जस्तो मिडियाको कन्ट्याक्ट अघि तपाईँले उठाउनु भएको थियो तपाईँले केही राम्रो तरिकाले इन्टरभ्यू दिइराख्नु भएको हुन्छ तर तपाईँ पोर्ट्रे हुन्छ नेगेटिभ वेमा सो तपाईँलाई लाग्छ अहिलेको धेरैवटा युट्युब च्यानल भनौँ सबैलाई भन्दिनँ युट्युब च्यानल भनौँ धेरैवटा टेलिभिजन भनौँ अलिकति डिसिप्लिन वेमा कभर भएको छैन तपाईँहरूको जुन इन्टरभ्युजहरू हुन्छ र सोध्ने ढङ्ग अलिकति डिसिप्लिन छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई लाग्छ मलाई किनकि अब कस्तो भनेपछि इन्टरभ्यूको लागि बोलाउँछ बोलाउँदाखेरि अब क्वेसन्सहरू नै जे पाए त कि तपाईँहरूलाई पनि थाहा छ कतिको ट्रोल भइरहेको हुन्छ कति कति त्यो नन सेन्स कोसन्सहरू सोधिरह हुन्छ नि त तपाईँहरूले पनि देखेकै छ अनि कतिजनाले सेलिब्रेटीहरूले पनि यस्तो पनि क्वेसन सोधियो भनेर भनिरहन्छ त्यस्तो त्यतिखेर चाहिँ कसैले मलाई केही सोधेको छ भनेपछि चाहिँ प्लिज यो नसोधौँ भनेर नै भन्छु म चाहिँ खास गरी यो भन्दा पनि खतरा खतरा क्वेसन्सहरू कति कति सोधिरहेको हुन्छ नि त त्यस्तै काम नलाग्ने तपाईँलाई त्यस्तो धेरैजनाले चाहिँ डिसिप्लिन वेमा सोध्दैन तपाईँलाई अझै पनि लाग्छ होइन कतिजनाले सोध्छ कतिजना तर होइन सबैजनालाई म भन्दिनँ तर जस्तो भने चाहिँ यति धेरै आलुमा त एक दुईवटा आलु सर्छ नि त त्यही सडे आलुहरूले मात्रै सोध्छ कि ओके राम्रो रहेछ ओके सुषमा जस्तो हिपोक्रेसीको कुराकानी गरौँ न है किनभने हाम्रो स्पेसली फिल्म इन्डस्ट्रीमा ग्ल्यामर इन्डस्ट्रीमा चाहिँ अगाडि चाहिँ हुन्छ नि ओहो तपाईँ कति राम्री है सुषमा यति राम्री छौ तिमी एक्टिङ पनि कति राम्रो गर्छौ भन्नु तर पछाडि कुरा काट्ने चलन छ त्यो त हजुरको फिल्म लाइनतिर मात्र होइन कि हजुरको विशेष गरी फिल्म लाइनमा चाहिँ होइन यो यो विश्वभरि नै छ त्यस्तो ओके okay. कोही राम्रो मान्छे अगाडि बढिरहेको छ भनेपछि खुट्टा तान्ने मान्छे तपाईँको बाहिर मात्र हुँदैन कि घरभित्र पनि हुन्छ यति कुरा चाहिँ याद राख्नुहोस् होइन फिल्म इन्डस्ट्रीको मात्रै कुरा नगरौँ अहिले आयो चाटी गरेँ हाई के चाहिँ गरेँ अनि छ्या भनेर भन्यो होइन त्यस्तो त्यस्तो यो यो ठाउँमा मात्र होइन कि हरेक एउटा पेसामा छ कि जस्तो कि नर्समा छ पाइलट मिडियामा छ सबै सबैमा छ देखिने चाहिँ अलिकति फिल्म इन्डस्ट्री भनौँ मिडिया भनौँ देखिन्छ नि है जस्तो तपाईँले भयो होला ओहो सुषमा कति राम्रो है तिमी कति राम्रो बोल्छ ठिक गऱ्यो तिमीले अस्ति बोल्यौ नि ठिक गऱ्यो भन्छ पछाडि कुरा हुन्छ सो so, अब त्यस्तो त्यो आफूले बुझ्नुपर्छ किनकि मान्छे भनेको हजुरको राम्रोलाई पनि रा सङ्गत गर्नुपर्छ नराम्रोसँग पनि सङ्गत गर्नुपर्छ राम्रोसँग राम्रो कुरा लिनुपर्छ नराम्रोसँग नराम्रो अलिकति राम्रो भएर मात्रै हुँदैन नि त होइन राम्रो मात्रै भएर चल्दैन किनकि त्यसमा सबैसँग सङ्गत गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन सो so, त्यसबाट सिकिन्छ कति कुराहरू सिकेपछि आफूले भोगेपछि अनि बल्ल थाहा हुन्छ लाइफ भनेको के हो कस्तो मान्छेसँग सङ्गत गर्नुपर्छ कस्तो मान्छेसँग सङ्गत गर्नु पर्दैन भनेर मान्छे चिन्ने मौका पनि पाइन्छ मान्छे त चिन्नु त धेरै आवश्यक हुन्छ एक दिनमा अब मैले अब तपाईँसँग बोलेँ एक दिनमा बोल्दैमा दुई दिनमा बोल्दै म तपाईँलाई चिन्दिनँ नि त तपाईँसँग त म चिन्नको लागि चाहिँ चौबिसै घन्टा हुनु पर्यो नि त चौबिस घन्टा नभए पनि तपाईँको र सँगै त केही त हुनु पऱ्यो नि त त्यतिखेर अब पासकले मसँग केही कुरा गर्छ है पछि गरेर ए सुस्माइस त्यस्तै भने आउँछ नि त कुराहरू किनकि यो पृथ्वी भनेको गोलो छ र यो हावा नचलेको पात हल्लिँदैन एक त होइन र त्यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ कि छैन त्यस्तो हाम्रो बिचमा चाहिँ छैन तर कति कुराहरू सिक्ने मौका पाउँछ ओके okay, अब अर्को केस अर्को अर्को यसमा लाग्यो अस्ति हामीले कभर पनि गराएको थियो तपाईँले हेर्नु पनि भएको थियो तपाईँले हामीले फोन गरेर पनि एकदम डिसिप्लिन वेमा तपाईँहरूले कभर गर्नुभएछ oh. थ्याङ्क यू भन्नुभयो त्यतिखेर हामीले स्टडी गरेर तपाईँ र पूजा पूजाको केसमा एकदम नराम्रो भइरहेको थियो कारण के हुनसक्छ भनेर चाहिँ हामीले एउटा फ्याक्ट है हामी आम, गलत पनि हुनसक्छौँ आज तपाईँले खोल्नुपर्छ मिडियामा बोल्नु भएको छैन तपाईँले होइन जस्तो हामीले निकाल्यौँ डिरेक्टर सुदर्शन थापाको नाम निकालेका थियौँ है यो कारण हुनसक्छ पहिला सुषमा कार्कीजीसँग फिल्म खेल्नुहुन्थ्यो र नाम पनि जोडिएको थियो उहाँको बोयफ्रेन्ड भनेर अहिले पूजा शर्मासँग फिल्म बनाउनुहुन्छ उहाँले उहाँसँगको अहिले नाम जोडिराखेको छ तपाईँ मलाई यति भनिदिनुहोस् पूजा शर्मातिर नलागौँ तपाईँको म सोध्न चाहन्छु तपाईँको सुदर्शन थापासँग लभ थियो कि थिएन नढाँटिकन भन्नुहोस् लभ त मेरो तपाईँसँग पनि थियो जोसँग पनि हुन्छ नि होइन आज होइन अलिकति तपाईँ किनभने स्ट्रेट स्ट्रेट बोल्ने मान्छे होइन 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 काम गर्दैमा किनकि की उहाँले अब उहाँकै कुरा राख्नुभयो भनेपछि उहाँको फर्स्ट स्टार्टिङ मेरो एउटा साथी छ सा, जुन कि हाम्रै हाम्रै आइकरबाट बनेको किनकि मेरै मेरै फ्यामिली मेरो उसबाट बनेको उहाँले भनौ नु डिरेक्टर हाम्रैबाट भएको सो म चाहिँ उहाँलाई केही पनि ऊ गर्नै चाहन्न म उहाँसँग काम गरे बसक्यो जस्तो कि कस्तो भनेपछि अब हल्ला त यस्तो पनि हुन्छ अब मैले इफ मेरो क्लोज अब कोही हिरो छ भनेपछि हिरोसँग पनि त हल्ला हुन्छ तर हाम्रो बिचमा केही पनि भयो त तर म म यस्तो यस्तो भइ नै रहेन डिरेक्टर किन उहाँ तपाईँको मैले इन्टरभ्यू हेर्दाखेरि तपाईँले भन्नुभयो कि उहाँले बनाइदिएको भनेर भन्यो होइन उहाँको फिल्म गरेँ मैले धेरै जस्तो उहाँले गरेर भनेको होइन एकदम धेरै गलत हो okay. किनकि मैले मेरो मेरो एउटा साथीसँगबाट मेरो आफ्नै आफ्नै होम प्रडक्सनबाट उहाँले डेब्यु गर्नुभएको मुभी हो त्यो होइन अनि मलाई चाहिँ खास गरी सबजनाले अब म चाहिँ फ्री बसिरहेको हुनाले मलाई मलाई चाहिँ सबजनाले गर गर्दैमा के हुन्छ त नि एउटा सानो रोल त हो त्यहाँ चाहिँ एउटा बिन्दु भन्ने क्यारेक्टर थियो गर नि त गर भनेर भन्दै होइस सबैजनाले त्यसैले मात्र गरेको हो मैले होइन एउटा प्यासन हुन्छ नि एक त रहर एउटा टिभीमा आउने रहर अनि त्यहाँबाट गरेँ मैले बिन्दुको क्यारेक्टर गरेँ हजुरको अनि त्यसपछि चाहिँ मलाई मेरो एक्टिङ राम्रो देखेर मलाई त्यहाँ एउटा सुभाष दाई भन्ने हुनुहुन्छ उहाँले चाहिँ अनि मलाई एकैचोटि एकदम गुरु गुरुदक्षिणामा चाहिँ राजबल्लभ कोइरा ला र रा, राजेश हल सरसँग दिनुभयो कि अब त्यसमा चाहिँ खत्रै गुथ्यो कि मेरो त्यो सेकेन्ड भयो अनि त्यसपछि थर्ड ब्याच नम्बर सिक्सटिन गरेँ होइन त्यसमा म आफैले मेहनत गरेको उहाँको कुनै हात छैन बरु मेरो आफ्नो फ्यामिलीले गरेर म उठेको यो चाहिँ म सानले भन्न सक्छु होइन अनि ब्याच नम्बर पछि अनि अनि मेरो एक्टिङ राम्रो देख्दा देख्दा अनि पोखराको प्रड्युसरहरू हुनुहुन्थ्यो होइन उहाँले चाहिँ सुषमालाई चाहिँ हिरोइन लिनु पऱ्यो अनि उहाँलाई चाहिँ डिरेक्टर लिनु पऱ्यो भनेर भन्यो उहाँले चाहिँ मलाई हिरोइन नलिकन अरुणिमा लम्साललाई लिने भनेर कुरा भएको थियो कि अनि त्यतिखेर अनि सबैजनाले सल्लाह गर्दाखेरि होइन सुषमाले लिने भनेर चाहिँ मेरो चाहिँ सौगातको अपोजिट गरिदिन लगाइरहेको थियो नि त अनि मैले चाहिँ आर्यन्दासँगै मैले गर्न पाएँ त्यो चाहिँ त्यो पनि गरेँ उहाँसँग त्यसपछि मैले उहाँसँग कामै गरेन होइन मैले अस्ति नको तपाईँको तपाईँले भनेको रिपोर्टको मैले एन्सर दिएको कि होइन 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 बच्चा म किन एकदम म बोल्दैन मलाई इफ कोही मान्छे होइन मलाई इफ कोही मान्छे म यस्तो सानैदेखिको बानी चाहिँ कस्तो भनेपछि मलाई कोही मान मा मान्छे मनपर्छ भने म त्यो मान्छेको लागि ज्यान दिन तयार छु पहिला ज्यान भयो होइन होइन पहिलाको कुरा होइन म ज्यान दिन तयार छु तर मलाई कोही मान्छेले मलाई त्यो पछाडिबाट वार गऱ्यो पछाडि कुरा काट्यो हुन्छ नि आफ्नो त्यो ठाउँमा नबसेर यस्तो यस्तो गर्यो भने मलाई त्यो मान्छेको फेस पनि हेर्न भाइ के बुझ्नु यहाँबाट होइन छैन उहाँको र मेरो त जिन्दगीमा जिन्दगीमा केही पनि थिए थिएता पनि थिएँ त थिएँ मेरो घरमा चाहिँ आइरहनु होइन किन बो होइन मलाई त्यस्तो नबोल्नु भन्नाले पनि म भेटेँ पनि मा बोल्छु होला तर उसको र मेरो यत्रो वर्षसम्म सा हुने भएन देखा हाई होइन अब हेर्छ बोल्छ जान्छ अहिले भन्नुभयो मलाई कसैले वार गरेपछि म त्यो बोल्दै वार भन्नाले अब आफ्नो आफ्नो पर्सनल म यो मिडियामा के भयो कस्तो भयो म सबै कुरा व्यक्तिगत कुराहरू खुलाउन चाहन्न नि त होइन होइन म मैले नेगेटिभली भन्न खोजेको होइन उहाँको र मेरो भयङ्कर ल परेको यस्तो भएको उस्तो भएको चाहिँ म भन्न चाहदिनँ होइन जस्तो अडियन्सहरूले सोचेको छ सोच्नु होइन पोजिटिभले सोच्ने हो कि नेगेटिभले सोच्ने तर त्यो भित्र पनि कति एक्सिडेन्ट भएको छ कतिजनाको के के भएको okay. छ कुरा हामीहरूलाई okay. थाहा छ टु थाउजन्ड एटको मेरो एउटा साथीसँगको सा, होल टिम सदस्यलाई थाहा छ के काण्ड मचेको थियो कस्तो घटना घटेको थियो भनेर कि सो त्यो घटनाहरू चाहिँ म खुलाउन चाहदिनँ अनि त्यस्तो कारणले चाहिँ मलाई उहाँ चाहिँ उहाँलाई हामीले एकदमै हेल्प गरेको हो त्यतिखेर मैले मात्र होइन सबजनाले हेल्प गर्नु भएको हो तर उहाँले चाहिँ कस्तो भनेपछि आफ्नो एउटा गन्तव्यमा त पुग्नु भयो नि त जियोस् मेरो एउटा साथीसँगको डा डिरेक्टर भए चिन्नु भयो चिन्यो यस्तो उस्तो पछिबाट पनि आफ्नो गऱ्यो यस्तो भयो नि त तर त्यो आफू कुन लेभलबाट आएको कुन ठाउँमा कुन स्थान पहिला थियो त्यो कहिले पनि मान्छेले बिर्सिनु हुँदैन बिर्सिनु भयो होइन त्यसमा अब म त्यो खुलस्त त कुरा गरी होइन बिर्सिनु भए पनि भए पनि नभए पनि तर त्यस्तो के के घटनाहरू घटेको थियो होइन मैले के गरेको थिएँ म कस्तो थिएँ कहिले पनि बिर्सिनु हुँदैन यहाँबाट धेरै प्रष्ट हुन्छ धेरै ठिक छ उहाँले भन्नु खोज्नु भएन हामी डिगेन गर्दैनौँ तर यहाँबाट प्रष्ट हुन्छ ओके अब लभ लाइफको कुरा जोडिहालेँ मैले होइन हल्लाको कुरा अब साँच्चै अहिले चाहिँ सिङ्गल हुनुहुन्छ तपाईँ त्यसो भए सिङ्गल तपाईँ त पहिलादेखि नै सिङ्गल म पहिल्यैदेखि नै थाहा छ नि त कति भयो अलमोस्ट धेरै भइसक्यो ए ओके ठिक छ म यो कुरामा आउँछु पछि होइन <laughs> ओके तपाईँ यति नेगेटिभिटी तपाईँको अहिले फैलिएको छ पहिला तपाईँको एकदम राम्रो थियो बिचमा फैल्यो बिचमा भन्नाले पनि अहिले यो लकडाउनले गरेर फैलियो नेगेटिभिटी फैलियो किनकि की मेरो यति राम्रो इन्टरभ्यूहरू यति राम्रो त्यो सोसल राम्र वर्कहरू गरेको सबै भिडियोहरू सबै फ्ल्यास गरिदिइरहेको थियो मलाई थाहा नहुँदा हुँदा उं� पनि मैले यही प्रश्न सोध्दैछु तपाईँलाई जस्तो तपाईँको राम्रो पक्ष देखा छैन जस्तो हामी फोटो पनि डिस्प्ले गर् गर्छौँ अहिले होइन तपाईँ भन्नुहोस् यस्तो राम्रो काम गरिराख्नु भएको छ तपाईँले तर तपाईँको सोसल वर्कको कुरा आएको छैन अस्ति त्यो इन्टरभ्यूमा पनि तपाईँले के गर्नुभयो भनेर जुन धमलाजीले तपाईँलाई एकदम एग्रेसिभली सोध्नुभयो एन्सर दिन तपाईँलाई कस्तो त्यतिखेर अप्ठ्यारो लागेको थियो कि या तपाईँलाई भन्न मन थिएन होला तर त्यहाँ डिगिन भइरहेको थियो त्यो प्रश्न तपाईँले समाजसेवा त राम्रो तरिकाले गरिराख्नु भएको रहेछ त तर त्यो कुरा त राम्रो बाहिर आउँदैन मिडियामा खालि नेगेटिभ पोइन्ट मात्रै किन आइरहेछ सुषमा यस्तो यस्तो कसैले म यस्तो खालको मान्छे कि ए मैले राम्रो काम गरेको छु म अरू दोस्रो देखाउँछु चाहिँ म सक्दिनँ कि आउ क्यामरा लिएर आऊ म तिमीलाई दुई चार हजार रुपियाँ दिन्छु भन्ने टाइपको मान्छे परिनँ कन्ट्रोभर्सियल स्टेटमेन्ट है त नेपाली धेरै सबैलाई भन्दिनँ कोही कोही पत्रकारलाई कि पैसा दिएर लमेर खिच जतिजना छ नि त त्यो गड ठिक छ यो विषय मलाई थाहा oh, <laughs> थिएन है ओके okay, सुषमाजी तपाईँको भनाइअनुसार चाहिँ तपाईँले चाहिँ कहिले पनि जिन्दगीमा लप हुन्छ नि कसैलाई चाहिँ मेरो खिद्दे भनेर बोलाउनु भएन अह oh, म बोलाउँदिनँ त्यस्तो okay. so, त्यही बोलाउँदिनँ तर चाहिँ फ्ल्यास चाहिँ अस्ति न हुन त मेरो सिक्स सेभेन इयर्स भयो मैले सोसियल वर्क गरिरहेको म कहिले पनि गर्दिनँ एकताका चाहिँ एउटा पेपरमा चाहिँ छापाएको थियो होइन समाजसेवी छ अहिलेसम्म पनि मसँग छुमा कार्की भनेर अनि अस्ति नै अब म बच्चाहरूलाई हेरेर आउँछु होइन आमाहरूलाई हेरेर आउँछु त्यतिखेर चाहिँ उहाँहरूले नै एकदमै रिक्वेस्ट गरेर मैले भनेको थिएँ उहाँहरूलाई चाहिँ नगर्नु किनकि म यस्तो राम्रो म यस्तो म देखाउन चाहन्दिनँ होइन जस्तो अब यस्तो कुराहरू त मेरो फ्रेन्ड मेरो फ्यामिलीहरूमै सीमित छ नि त जो मेरो नजिक छ उनीहरूलाई थाहा छ म को हुँ भनेर मैले बाहिर गएर बा अब ऱ्यान्डम मान्छेलाई ए त्यो तपाईँ त यस्तो है भनेपछि अब म होइन हजुर म यस्तो होइन म यस्तो यस्तो भनेर त म चाहिँ सबैजनालाई भन्न त सक्दिनँ नि त होइन तर तपाईँ त्यही एउटा लाग्दैन तपाईँलाई जस्तो धेरै एक्टरहरूले चाहिँ देखाउनु हुन्छ कारण के हो भने अब देखाएन भने पनि गाली खाइरहेछ किन गरेन भनेर देखाउँदा पनि भन्छन् राम्रो नि नदेखाउँ अनि मैले पनि अब त्यो बच्चाहरूसँग भएको फोटोहरू राख्छु अनि अहिले चाहिँ पहिला त पहिला त एकदम राम्रो राम्रो अब हुन्छ नि राम्रो उयोहरू भन्ने होइन अहिले चाहिँ अब यो लकडाउनको बेलामा मान्छेहरू त्यो देखिन्छ नि कतिजनालाई रिस हुँदो रहेछ कतिजनालाई के के आ, के के हुँदो रहेछ सो देखाउँ कि देखाइरहेको हो देखा देखाउनुको लागि गरे हो भन्ने टाइपको भइरहेको हुन्छ सो आफ्नो आफ्नो त्यो एउटा सोच्ने हुन्छ नि सो so तपाईँ कहिले देखाउनुहुन्न अब म त्यस्तो ठिकै छ अब अर्को यो यो त एक्चुली अब यो इन्डियन न्युजमा पनि तपाईँ एकदम भाइरल हुनुभएको थियो अब मैले मैले सोध्नु भा मैले सोध्नु खोजेको सलमान खानको विषयमा होइन अब सलमान खानसँग तपाईँ फोटो खिच्दाखेरि इन्डियन मिडियामै तपाईँको व्यापक हल्ला भएको थियो राम्रो हो त्यो एउटा नेपालीको लागि तर हल्ला एउटा के थियो आज क्लिरिफाई पनि गरिदिनुहोस् सलमान खानले तपाईँलाई फिल्मको अफर पनि दिएको थियो भने हल्ला थियो इज इट राइट अर रङ के हो यो अनलाइन थियो कसले भनेको आइरहेको थियो होइन उहाँसँग चाहिँ मैले स्कटल्यान्डमा ट्वेन्टी ट्वेन्टी फाइभ मिनट्स म पहिल्यैदेखि भन्दै आएको ट्वेन्टी ट्वेन्टी फाइभ मिनट्स मजाले खत्मी कुरा गऱ्यो साथी साथी जस्तो गरेर कुरा गरेँ गरे, तर मैले ए मलाई फिल्म न मलाई यो गराइदिन्न भने म त्यस्तो चाहिँ परेन सलमान खानलाई फ्रेन्डसिप गरम इट्स ओके म पनि मिडिया फेल्क्यो तपाईँ पनि मिडिया फेल्क्यो फ्रेन्डसिप ठिक छ तर त्यो हुन्छ नि त्यो खेल्ने नपा जस्तो गरेन नेपालको हिरोइन भने एके म चाहिँ त्यो नेपाललाई हेर्ने एकदमै राम्रो मलाई भनिरहेको थियो म आउँछु भनेर अनि त्यतिखेर अनि छ महिना सिक्स मन्थ्स हो नि त दबङ टुर अनि म चाहिँ खुसी भएको थियो अनि दबङ टुरबाट नै अनि त्यतिखेर बेङ्गे ह्युमनको पनि मेरो आफ्नो लाइक मेरो आफ्नो मान्छेहरूले चाहिँ तिनवटा स्टर खोल्याएको छ कि बेङ्गेमनको अनि सो त्यतिखेर पनि अब मिटिङको लागि मिटिङको लागि चाहिँ सोयल खाना थियो साँच्ची सोयल खाना थियो अनि लिएर आउँछु अनि हामीले त्यो त्यस्तै त्यस्तै कुराहरू भएको थियो कि होटल पनि सोल्टी होटेल पनि रुम ठ्याक्कै बुक गराएको थियो होइन त्यस्तो यस्तै भएको थियो अब चान्स त्यो भएन सेक्युरिटीहरू दिन सक्दैन अब ऊ सलमान खाना आएपछि मान्छेहरू त्यसै हुन्छ होइन दिनुपऱ्यो नि त त्यस्तै उसको पनि आफ्नो पहिलो भेटघाट पछि तपाईँको दोस्रो भेटघाट भयो कि भएन या तपाईँको कल भयो कि भएन आज अहिलेसम्म तपाईँले भन्नु भएको छैन आज ल प्युवाल सोबाट भनिदिनुहोस् थोरै यो त कन्ट्रोभर्सियल क्वेसन होइन नि त तपाईँलाई मैले कन्ट्रोभर्सियल क्वेसन सोद्दिन भनेको थिएँ भेटघाट भयो त्यसपछि उहाँको भन्छ जस्तो असिस्टेन्ट बोल तपाईँको मेसेज फ्लो गर्नुहुन्छ त्यहाँ त्यहाँबाट पनि मेसेज आउँछ तपाईँलाई नेपाल आउने चान्सेस के छ सुषमा कार्कीलाई थाहा होला नि त सलमान खान नेपाल आउने आउँदैन अहिले ओके यहाँबाट क्लियर हुन्छ कि तपाईँहरूको बन्डिङ राम्रो रहेछ म धेरै कोट्याउन चाहदिनँ बन्डिङ राम्रो छ सलमान खानु मैले भने सलमान खान र सुषमा कार्कीको बन्डिङ राम्रो छ यति मात्रै बुझ्नु मैले त्यसरी बुझौँ है राम्रो छ ओके मलाई त बिचमा कि एनिवेज ठिक छ होइन बन्डिङ राम्रो हुँदैमा चाहिँ नेगेटिभ सोच्नु हुँदैन नि त होइन हामीले बन्डिङ राम्रो छ भन्ने मात्रै सोधे हो नि त सो डेफिनेटली <laughs> so कुनै दिन तपाईँलाई सलमान खानसँग देख्न सकिन्छ फिल्ममा फिल्ममा <laughs> चाहिँ <laughs> नभनौँ <laughs> पर्सनली चाहिँ अब डिनर लन्चको लागि चाहिँ त्यो हन्ड्रेडको टु हन्ड्रेड पर्सेन्ट सकिन्छ होइन नेपालमा कि इन्डियामा इन्डियामै इन्डियामा यहाँ चाहिँ होइन त्यो चाहिँ सकिन्छ फिल्ममा चाहिँ म म भन्दिनँ किन नभएको कुरा मैले भन्नु हुँदैन ओके ल ठिक छ अब लागौँ अर्को <laughs> स्टेटमेन्टतर्फ जुन तपाईँले जुन बोल्ड स्टेटमेन्टहरू दिनुहुन्छ नि प्रायः mm -hmm. यही बोल्ड स्टेटमेन्ट स्टेटमेन्टमा अगाडि पनि भने तपाईँलाई यही बोल्ड स्टेटमेन्टको कारणले गर्दा तपाईँ कतै नै कतैकै कन्ट्रोभर्सीमा आउने अनि तपाईँलाई नै हुन्छ नि तपाईँले राइट वेमा बोलिराख्नु भएको छ तर पर्सेप्सन रङतिर जान्छ क्या यो के तपाईँको अनुहार त फेरि स्विट छ तपाईँको अनुहारमा त्यो एटिट्युड पनि त्यस्तो नेगेटिभ एटिट्युड देखिन्न तर पनि मान्छेले किन यसरी गलत सोचिरहेको छ या तपाईँको पछि धेरै दुश्मन छन् खै दिनका दिन साँपहरूको सपना देखिरहेको हुन्छ वरिपरि घुमेको शत्रु त घुम्या होला नि होइन त है तपाईँलाई कोही कोही बेला चाहिँ फिल हुँदैन यस्तो मैले दुःख गरेँ यति स्ट्रगल गरेर आएको छु मेहनत त कसैले देखेन खालि मेरो खेदो खाने बस्यो भने फिल होइन तपाईँले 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 अहिलेको त म पहिलाको ऊ गर्न चाहन्न किनकि मेरो यो क, यो वर्षभरिमा या अस्तिको वर्षभरिमा मेरो धेरै राम्रो उहरू भइरहेको थियो होइन यो अहिले लकडाउनको कारणले मैले भने नि यस्तो यो एउटा सानो एउटा इन्टरभ्यूले अब यत्रो टिकटक बनाइदिएर यो आफै भाइरल गरेर के यो पछि सबैजनालाई थाहा हुन्छ के कस्तो हो भनेर होइन कसलाई होइन मैले उहाँहरूलाई ब्लेम गरेको होइन नि त मैले उहाँहरूलाई भन्न खोजेको होइन कि तर मैले मेन ठाउँ म अहिले कसैले आएर ल यसो मैले अब तपाईँ बसिराख्नु भएको छ पासाङ तिमी यस्तो यस्तो भनेपछि रिसोर्ट छ कि रिसोर्ट छ रिसोर्ट छ नि होइन अब घर बसिरहेको बेलामा लकडाउनको बेलामा नगरोस् कसैले पनि केही पनि नहोस् तर त्यसको एउटा निष्कर्षमा त पुग्नु पर्यो नि त तर तपाईँको हेडलाइन्स कस्तो डेन्जर आएको थियो नि सुषमाले अब जेल हाल्छन् हाल्छन् भनेर के हो यो यस्तो यस्तो कुरा चाहिँ नगरौँ म उहाँको विषयको मलाई केही कुरा म एकदम थाहा पनि छैन के हो कस्तो हो म त्यति पर्सनली म उहाँलाई चिन्दा पनि चिन्दिनँ त्यो उहाँको त्यस्तो यस्तो कुरा गर्दै नगरौँ होइन तर कसले गरेको यो किनकि हाम्रोमा छ नि त कति म्यासेजहरू हुन्छ कति

फेरि आएन भने फेरि होइन मैले मैले ल प्रोसेस नगरेको भएदे म चुप्प लाएर ए ल अहिले गर्नेले गरे मलाई कतिजनाले भनेँ ए सुसमा छोड्दै टिकटकमा त्यो एकछिनमा एकछिनको लागि मात्रै हो त्यत्रो कस्तो कस्तो सेलिब्रेटीहरूको कस्तो कस्तो स्क्यान्डल हुँदाखेरि त एक दुई हप्ता मात्रै हो तिम्रो त त्यो केही न केहीको होइन त्यो बोलेको आधारमा त्यो मान्छेहरूले आफै आफैले त्यो सोच्ने आफै आफैले त्यो भन्ने त्यस्तो त्यस्तो भनेर भनिरहेको छोडिदियो भने होइन मैले त अनि चाहिँ मैले भनेपछि यस्तो लकडाउनको बेलामा मान्छेको हेल्प गर्नुभन्दा मान्छेको हेल्प गर्नु कसले खाना पाएको छैन त्यहाँ गएर राहतहरू दिनु आफ्नो छरछिमेकी बारे बारेमा सोच्नु दैनिक एउटा काम गरिरहेको मजदुरको बारेमा सो सू, सोच्नु होइन यस्तो लकडाउनको बेलामा यस्तो गर्नु त राम्रो होइन किनकि लकडाउन पछि गरेको भएदिए okay. ल ठिकै छ होइन यो यस्तो बेलामा त यो देश नै हुन्छ नि यत्रो लगेर पैँतालिस आज कति दिन भयो होइन त्यस्तो मान्छेहरूले खान पाइरहेको छैन लाउन पाइरहेको छैन जाउँ यता यता जानु त्यहाँको बा बाटोमा पशुपङक्षी भनौँ न अब बाँदरहरूले नै गल्लीको कुकुरहरूले नै होइन दैनिक दैनिक काम गर्ने अब दैनिक काम गर्ने तरकारी बेच्नेहरूको नै भनौँ न पानीपुरी बेच्नुको नै तिनीहरू पनि त मान्छे हो विचार तिनीहरूले केही पनि गर्न पाइरहेको छैन भनेपछि अहिलेको यस्तो लकडाउनको अवस्थामा सोच्नु आफूले गर्ने क्षमता हुन्छ नि आफूले गर्ने अनुसार अरूलाई हेल्प गर्नु यस्तो यस्तो सजेसन दिनु गर्नु काम गर्नु राम्रो अरूहरूलाई प्रोत्साहन राम्रो हेल्प अलिअलि राहत चामल दाल दिँदैमा के बिग्रिन्छ होइन हावा कुरातिर चाहिँ अह म यस्तो चाहिँ उ गर्दिनँ होइन त्यही पनि मैले चाहिँ ल नि त अनि ठिकै छ अब केस त गर्नु पर्यो नि त होइन यस्तो सम्मानको कुरा सम्मानको कुरा आफूले केही गलत काम गराएको छैन केही गराएको छैन भनेपछि कसैले बदनाम गरिरहेको छ भने त कतिजना मान्छे त एसएलसी फेल हुँदा त झुन्डेर मर्छ भने कति कमजोर मुटु भएको मान्छे म मा त जे भए पनि त एक दसजनाले गरोस् बिसजनाले गाली गर्यो तिसजनाले पचासजनाले त मलाई राम्रो भनिरहेछ मलाई त्यसमा केही फरक पर्छ त्यो पराएको छ तर तपाईँले केस गरिसक्नुभयो र चाँडै भन्दा चाँडै प्रमाण आउँछ अगाडि त्यसै अब आउँछ त्यो अब यता पनि कति प्रोसेसहरू रहेछ होइन अहिलेको लकडाउनको बेलामा त कसैको पनि केस लिँदैन नि त तर उहाँ तपाईँको सम्मानको लागि जुन सम्मान तपाईँको घुम्यो त्यो सम्मान ब्याक गर्नको लागि चाहिँ तपाईँले केस गर्नु भएको छ प्रमाण आउँदैछ यति यति लागि है ओके अब चाहिँ हुन्छ नि युट्युब रिएक्सनमा जानुभन्दा अगाडि एउटा लास्ट प्रश्न मलाई कन्ट्रोभर्सियल प्रश्न गर्नु मन थिएनदेखि होइन मैले गर्दिनँ पनि भनिरहेको छु होइन म गर्दिनँ पनि तर यति हो म म भर्सक चाहन्छु एउटै इन्डस्ट्रीमा हामी भएपछि चाहिँ मिलेको राम्रो क्या मेरो चाहना तपाईँको पनि चाहना दिने हो यति मात्रै भन्नुहोस् अब मैले तपाईँलाई धेरै कुरा कोट्याएन नि त राइट वेमै गयो नि त एउटा चाहिँ म लास्टमा फेरि दर्शकले मलाई राम्रो सोच्दैनन् होइन यति मात्र सोच्छु तपाईँ र यदि पूजा मिल्नु पऱ्यो भने तपाईँको इनिसिएटिभ चाहिँ के हुन्छ मिल्नु हुन्छ यति मात्र यदि यदि उताबाट हात कुरा गर्दै नगरौँ यदि उहाँको होइन त्यतिखेरै देखा जाए नि म अहिले नै म केही पनि बोल्न चाहन्न यो विषयमा म केही पनि भन्न चाहन्न चान्सेस कतिको छ त्यति मात्र भनिदिनुहोस् मिल्ने चान्सेस कति छ यदि मिल्न खो हेर्नुहोस् कस्तो हुन्छ नि तपाईँले मेरो पनि झगडा परे होला फर एक्जाम्पल तर भोलि म तपाईँसँग मिल्न चाहन्छु हुन्छु कि तपाईँ मिल्नुहुन्न मसँग तपाईँको र मेरो चिना दस वर्ष भइसक्यो अहिलेसम्म केही हुने भएको छैन मलाई इक्जाम्पल दिएको यदि कसैले ल है सुषमा सरी यो दस दुनियाँ मिडियाले हाम्रो ए यसो यसो म मिल्न चाहन्छु या मिल्न चाहदिनँ म यस्तोको कुरा गर्दिनँ होइन किनकि यो अन द स्पोट पछि त्यो थाहा हुन्छ होइन तर यो अहिले मेरो यो काम यो मैले जुन अहिले लागि पारेको छु प्रोसेसहरू त्यो न नआउन्जेलसम्म म केही पनि भन्न चाहन्न ओके त्यति है त हजुर ओके यसलाई म धेरै म कोट्याउन चाहदिनँ सो अहिले अब चाहिँ युट्युब रियाक्सनमा लागौँ है त सो अहिलेको लागि लेट्स इन्जोय युट्युब रियाक्सन अर वाइड गाई सो इट्स टाइम फर युट्युब रियाक्सन सुषमा कार्की फोनसँग रेडी हुनुहुन्छ र पढ्दै पनि हुनुहुन्छ होला सायद सो सुषमा रेडी हुनुहुन्छ तपाईँ टेलिभिजनमा आई थिङ्क युट्युब रियाक्सन पढ्ने पिउएल सोमै हो यो, यो, यो. अरू अरू सोमा पाउनुहुन्न तपाईँ सो यो क्यामेरा हेरेर चाहिँ तपाईँ कस्तो तपाईँलाई के लेखाएको छ मैले कति राम्रो कमेन्ट पनि खोजेँ तर तपाईँले धेरै गाली खानु भएर रहेछ तर आई आइचुडे आउनु सी तपाईँले कसरी ट्याकल गर्नुहुन्छ रेडी हुनुहुन्छ ल फाइभ डेज अगो रेणु गुरुङ भन्नेले लेखेको रहेछ होइन पूजा इज क्विङ एन एन्ड सुषमा इज चिप कोरोना भाइरस रे ओ थ्याङ्क यू सो मच कोरोना भाइरसले सबजनाले सबजनालाई एट्याक हुन्छ नि त थ्याङ्क यू मलाई कोरोना भाइरस तिमीलाई पनि लाग्न सक्छ नि फेरि मबाट चाहिँ अलिक टाढै हुनु ओके नवीन इयर अगो छ भट्टराईर अगोमा दिदी युआर सो गुड रियली गुड कस्तो ट्रु कुरा गर्ने युआर द ओन्ली एक्ट एक्ट्रेस हु इज सो रियल फ्यान लिस्टमा एड ल थ्याङ्क यू सो मच नवीन भट्टराई नवीन भट्टराई जी वानर गएको कमेन्ट्स रहेछ होइन यो पहिले के रहेछ थ्याङ्क यू तपाईँले हेरिराख्नु भएको छ भने लस अफ लभ मेरो साइडबाट अनि यो परी शर्मा टु विक्स अगाऊ पूजा दिदीको फिल्म हेर्न त्यति धेरै मान्छे हुन्छन् तिनी सबै फेक हुन् त सोचेर बोल्नु सुषमा म्याडम रे सोचेरै बोलेको बहिनी तिमी नघब्रहौ <laughs> सत्य तथ्य थाहा हुन्छ हेर्नुपर्छ सबैजनाको सा। फिल्म हेर्नुपर्छ नेपाली फिल्मको नेपाली फिल्म नेपाली फिल्म जुन जुन नयाँ फिल्महरू आइरहेको हुन्छ सबजनाको फिल्म सब हामी नेपाली हो नेपाली फिल्मलाई धेरै माया गर्नुपर्छ त्यसमा चाहिँ यसको फिल्म हेर्नु त्यसको फिल्म हेर्नु पछि म भन्दिनँ सबको फिल्म हेर्नुपर्छ ठिकै छ म चाहिँ अहिले चाहिँ टू थ्री इयर्स भयो फिल्मबाट चाहिँ अलि टाढै नै बसेको बहिनी त्यो चाहिँ मलाई था थाहा भएन कसको फिल्म हिट हुन्छ कसको फिल्म फ्लप हुन्छ भनेर यो चाहिँ तपाईँ आफै सोचेर बोल्नुहोस् है त <laughs> सुषमा कार्की भनेको मेलिना राई र रा, एलिसा राईलाई नचिन्ने घमण्डी केटी हो अरे घमण्डी त अब जातले पाएको हो म त घमण्डी त घमण्डी नै छु त्यस्तो घमण्डी पनि छैन तर माया गर्नेलाई म धेरै माया गर्छु तर मैले uh, मेलिना राईलाई चाहिँ उहाँसँग काम कति भयो भने तिन चार वर्ष अगाडि उहाँसँग काम नगरे वहाँ भर्खर बकर भर्खर आउँदाखेरि चाहिँ सोध्नु भएको थियो कि एकजनाले चाहिँ मेलिना राईलाई चिन् चिन्नुहुन्छ कि हुँदैन भनेर अनि त्यतिखेर मैले उहाँसँग काम पनि गराएको छैन नाम पनि सुनेको थिएन मैले चिन्दिनँ भनेर राम्रो प्रश्न सोधेँ पछि मैले उहाँको म्युजिक भिडियो दुइटा गरेँ राम्रो बोलीचाली भयो राम्रै भयो अब त्यहाँबाट त अब मेरो इन्टरभ्यू लिएको छैन चिन्नुहुन्छ अलिक नचिन्ने मेरो टोलको बहिनी टोलको बहिनी हो किन नचिन्ने <laughs> त्यतिखेर चाहिँ मेलिना राई भर्खर भर्खर आउँदाखेरि चाहिँ सोधेको थियो नि त मलाई एकजनाले चिन्छ कि चिन्दैन भनेर म प्रायः म चिन्दैन so, त्यतिखेर चिन्दिनँ थिएँ कि अनि उहाँसँग विचार अनि उसले मलाई दुईवटा म्युजिक भिडियो दियो अनि त्यहाँबाट चाहिँ राम्रो रहेछ दामी उसको उसमा कति टिकटक गरेर आउँछु जे पर्सनली राम्रो चिन्छु म सुषमाजी अब जेम्मी डोर्जे टु इयर्स अगो रे जेम्मी डोर्जे बा ठिक छ सुषमाजी युआर भेरी स्ट्रङ किप इट अप कज नो वान इज पर्फेक्ट इन द वर्ल्ड रे ए वर्ड रे वर्ड हो सही हो कोही पनि कतिजनाको बोली के के फुस्किरहेको हुन्छ के के कतिजना ट्रोल बनाइदिरह हुन्छ सा, नि त्यो सानो सानो पछि लाग्नु हुँदैन हजुर ठुलो सो, सोच सोचेपछि अनि बल्ल अगाडि बढ्छ पूजाको अगाडि सुषमा फिक्का लाग्छ यो आइमाई रे एक्सक्युज मि मेरो बिहा भएको छैन म आइमै छ होइन म एउटा केटी मान्छे हो र कसको फिक्का लाग्छ के फिक्का लाग्छ तपाईँले जज गरिदिनु भयोमा धेरै धन्यवाद नाम उसान उशा, मान श्रेष्ठ न नौ घन्टा अगाडिको रहेछ ठिकै छ आफ्नो आफ्नो सोच्ने हो अन्त एटिट्युड इगो चटक ओभर कन्फिडेन्स चु चुतियापन रे सुषमा गरे एटिट्युड पनि छ इगो पनि छ चटक पनि देखाउँछु ओभर भन्दा पनि ओभर कन्फिडेन्स समूहमा चुतिया भनेको भाइले आफूलाई आफूलाई भन्यो होला निस्टर जप्परले टु डेज अगोपन चुतियापन भाइको चाहिँ कस्तो भनेपछि संस्कारै त्यस्तो रहेछ चा, बोली चालिने त्यस्तो रहेछ चा, ठिकै छ आफ्नो आफ्नो सोच्ने शक्ति हो भाइ म चाहिँ यसमा कमेन्ट बल्ल मैले यत्रो वर्षपछि बल्ल पढिरहेको छु कमेन्ट म पढ्दै पढ्दिनँ एटिट्युड पनि भएकै मान्छे हो इगो पनि भएकै मान्छे हो चटक पनि खत्रै छ सा ममा सबजनाको क्यारिकर गरिदिन्छु ओभर कन्फिडेन्स भाइ कन्फिडेन्स अगाडि आएर आऊ कन्फिडेन्स कतिसम्ममा त्यतिखेर थाहा हुन्छ चुतियापन भाइले आफूलाई आफूलाई भनेछ ल ठिकै छ निश्चल जप्पर टुडे जगो पुजा फ्यान्स योङे अगोङ आई हेट सुषमा ओ थ्याङ्क यू सो मच द्याट मिन्स आई लभ यु सो मच आई हेट यु भन्छ नि गर्लफ्रेन्डले रिसाउँदैन आई हेट यु भन्दाखेरि बेबी त सुन्न भनौँ न आई लभ यु भन्दा टाइपको ठिकै छ सुन न सुन के भनेको छ पूजा फ्यान्स होइन आई हेट सुषमा अगेन डे सो ब्युटिफुल रे मलाई चाहिँ थ्याङ्क यू मलाई सबजनाले ब्युटिफुलै भन्छ आई हेट यु भन्ने पछिबाट चाहिँ राम्रै भन्ने कि पच्चिस सो ब्युटिफुल रे हजुर थ्याङ्क यू मेरो भाइ एकदम कमेन्ट एकदम सोचेर सम्झेर गर्नुपर्छ खास <laughs> गरी आफूलाई थाहा रहेन रहेछ के लेखेको छ के लेखाएको छैन भनेर योग या वान डे वर्ग मलाई मलाई हेट गरिरहेछ मलाई राम्री भनिरहेछ कि फेरि सकियो अझै छैन त्यहाँ राखिदिनुहोस् थ्याङ्क यू हजुर अब जे होस् कमेन्ट पढेर मजा आयो एकदमै मजा आयो म त फर्स्ट टाइम यस्तो कमेन्ट पढिरहेको छु अनि कतिजनाले टिकटकमा पनि त्यो मेन्सन हुन्छ नि ह्या म त हेर्दा पनि हेर्दिनँ आफ्नो भिडियो बनायो राख्यो अरू घरको हेर्ने अरूहरूको राम्रो रा, आफूले फलो गरेकोहरूको चाहिँ मात्र हेर्छ अरूहरूको चाहिँ म चाहिँ हेर्दिनँ मलाई त्यो पछि लाग्नु नै छैन मलाई यस्तो कमेन्ट्सहरू कसले के भनिरहेको छ मान्छेको एउटा काम हुन्छ एउटा ठाउँ कुन पोइन्टमा जान्छु एउटा हुन्छ नि पछाडि फर्किएर हेऱ्यो भने त यार खुट्टा तान्ने त कति हुन्छ हुन्छ नि तर कहिले चाहिँ म कहिले पनि नेभर कहिले पछाडि फर्केँ छ त खुट्टा भए त दिनुहुन्थ्यो होला एकदमै रमाइलो भयो तपाईँले मेन कुरा चाहिँ तपाईँले एउटा टाइम दिनुभयो त्यसलाई थ्याङ्क यू तपाईँले इन्टरभ्यू नै दिन्न भन्नुभएको थियो तर मैले उहाँलाई कल गरे थिएँ रिक्वेस्ट गरे थिएँ एन्ड सी फाइनली यू त्यसको लागि र आई होप आजको यो एपिसोड तपाईँलाई मन पर्यो या तपाईँलाई यो जुन टाइम बिताउनु भयो फेरि यो चाहिँ बोलेको मनदेखि बोलेको हो नि फेरि मनदेखि भ म जे पनि कुरा सत्य कुरा भन्छु म कहिले पनि झुटो कुरा चाहिँ बोल्दिनँ होइन यति कुरा चाहिँ याद राख्नुहोस् मनमा जियो मात्रै पाछो बोल्ने मान्छे हो तर कस्तो भनेपछि त्यो तपाईँहरूले पनि उ गर्नु पर्थ्यो अब यही तपाईँहरूले मलाई इन्टरभ्यू लिनुभयो यो फेरि इन्टरभ्यू अरू च्यानलले उ गर्यो भने त्यो चाहिँ क्लेम गर्नुपर्छ नि त्यसको लागि प्रोसेस छ मैले भन्नु खोजेको इन्जोय गर्नु एकदम राम्रो एकदमै राम्रो मलाई त मैले भने अस्ति नै तपाईँहरूको इन्टरभ्यू हेर्दाखेरि पनि कस्तो डिजाइन कस्तो राम्रो खालको इन्टरभ्यू लाग्यो अनि त्यसैले पनि तपाईँले अब दुई पटक भनिहाल्नु भयो भनेर आएको नि फेरि उहाँले एकदम होइन ठिकै छ एनिवेज थ्याङ्क यू भेरी मच लास्टमा तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई म के भन्न चाहन्छु भनेपछि अब राम्रो भन्नेले पनि सबैजनालाई धेरै धेरै माया छ कोरोना भाइरस अब आफ्नो आफ्नो घरमा सुरक्षित सँग बस्दिनु होला आफ्नो छर छिमेकी अब टोल उहरूमा आफू जतिसक्दो राहतहरू दिनुहोला अलिकति पैसा डोनेसन दिँदाखेरि पनि केही फरक पर्दैन र हिटर्सहरूलाई पनि के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच अब हिट गर्नेले पनि पछि गएर लभ गर्छ माया गर्छ कसैले हेट गर्ने बित्तिकै यो मान्छेले हेट गर्छ भने म घृणा गर्ने खालको मान्छे चाहिँ परिनँ होइन झन् यू सो मच राम्रो सबैजनाको दुस्मनलाई त मित्र भन्नुपर्छ भनेपछि म यत्रो अडियन्सहरू मलाई यति सपोर्ट गरेको छ मेरो यति धेरै म्यासेजहरू मेरो हेर्दाखेरि इन्स्टाग्राममा यति पोजिटिभ म्यासेजहरू केटीहरूले फेरि लेडी क्रस भन्ने फेरि के भन्ने आमामा रउने रोवाने म्यासेजहरू केटीहरूले कि मेन अनि केटाहरू पनि यति फलोहरू गर्ने वा जियोस् मेरो एकदम पोजिटिभ आइरहेको छ म एकदमै खुसी छु त्यसमा चाहिँ थ्याङ्क यू भेरी मच थ्याङ्क अर वाइट गाइस सो वी हेड ग्रेट फन आजको एपिसोडमा आई थिङ्क तपाईँले एउटा गुड साइड पनि देख्नुभयो होला सुषमा कार्कीको यतिकै मान्छेलाई चाहिँ जज नगरिदिनुहोस् होइन किनभने पर्सनली चिन्दैनौँ हामी मिडियामा हामीले के बोलिराखेका हुन्छौँ तर त्यसको अर्थको अनर्थ लगाइदिइराखेको हुन्छ धेरैजनाले सो त्यही भएर सायद उहाँको पोजिटिभ साइडलाई पनि धेरैले नेगेटिभली हेरिदिइराख्नु भएको छ अहिलेसम्म सो मैले आज कन्ट्रोभर्सियल त्यति डेप्थमा पनि गएन सिम्पल वेमा चाहिँ उहाँलाई एक दुईवटा कुराहरू चाहिँ मैले सोधेँ उहाँले मनमा जुन इच्छा थियो उहाँको उहाँले पुग्नुभयो र उहाँलाई एन्सर नदिने दिन मन नलागेको क्वेसन्सहरू उहाँले क्विट गर्नुभयो सो नट बिग डेल सो उहाँ थ्याङ्क अल माई भ्युवर्स र टेलिभिजनमा यो एडिसन मिस गर्नुभयो भने जस्ट सब्सक्राइब अस अनि यो हो टेलिभिजन एचडी युट्युबमा अनि बेल आइकन थिनु होला सम्पूर्ण अपडेट्सहरू पाउनुहुन्छ सो यति भन्दै आई थिङ्क one more time thanks to all the viewers thanks to all the crew members uh, this is me passing you on the lama and susma karki want to say take care bye bye, bye.